सानो इन्टरभ्यू हुन्छ आज बालका अध्यक्ष हाम्रो वरिष्ठ पत्रकारपूर्ण साथीहरूलाई म सर्वप्रथम चाहिँ पहिला लिन हार्दिक स्वागत गर्न राज्य र कृषि पत्रकार महासङ्घले गर्नुपर्ने हो तै पनि गर्नुपर्ने अवस्था जुन मिडियाहरूमा अधिकृतिको त्यति नै आएर देखिन्छ भने झन्डै त्यसको 400 करोड हारे हामी पत्रकार कार्यहरू 100% देखाउँछ सबै पत्रकार भनेर ठिक लेगमा हिँडाउने त्यसको सुपरिवेक्षण गर्ने अनुगमन गर्ने मूल्याङ्कन गर्ने खबरदारी गर्ने सचेत गर्ने शक्ति हो पत्रकार क्षेत्र हो यो बलियो हुनुपर्छ सङ्गठित हुनुपर्छ समृद्ध पनि हुनुपर्छ सक्षम पनि हुनुपर्छ र अहिलेको युगेन अभिभावकहरूलाई त्यसले कानमा बोक्न सक्ने त्यो सामर्थ्य पनि राख्नुपर्छ पत्रकार क्षेत्र पत्रकार जगत अनि देश ठिक बाटोबाट अगाडि बढ्छ गन्तव्यमा अगाडि बढ्न सक्छ पत्रकारिता क्षेत्रमा पनि आफ्ना समस्या छन् आफ्ना दायित्वहरू छन् अधिकार र कर्तव्यको बाटोलाई बराबर हामीले हिँडाउन सक्यौँ भने हामी दुर्घटना हुनबाट बच्छौँ प्रेस स्वतन्त्रता हाम्रो अधिकार हो भने पत्रकार आचार संहिता हाम्रो कर्तव्य जगै भत्ता भङ्ग भयो भने घरको के हालत त्यसैले त्यहाँ अधिकार र कर्तव्यका बिचमा सन्तुलन छ कि छैन हामी संहितामा छौँ दुनियाँका संहिताका मोडेलहरू हामी देखिरहेका छौँ नेपालमा नयाँ अभ्यास हो अब चेक एन्ड ब्यालेन्स सेपरेसन्स अफ पावर चेक एन्ड ब्यालेन्स कुरा हामी गरिरहेका छौँ शक्तिको पृथकीकरण सन्तुलन नियन्त्रण यो भयो भने संहिता फस्ट आउँछ अहिले यसो सर्व हेर्दाखेरि अघि मान्यज्यूले भन्नुभयो 2000 संस्कृति भयावह ढङ्गले चाहिँ मौलाइरहेको छ विकृतिका अनि अल इन अल एउटै व्यक्तिमा पावर केन्द्रित भए जस्तो उही राष्ट्रपति उही प्रधानमन्त्री उही प्रधान न्यायाधीश उही सभामुख जस्तो देखिन्छ स्थानीय तह त्यसले गर्दाखेरि शक्ति सन्तुलन र नियन्त्रण भएन भने दुर्घटना हुन्छ प्रदेशको काहीँ न काहीँ प्रदेशलाई नियन्त्रण केन्द्रले गर्छ सङ्घले गर्छ विघटन गर्न सक्छ प्रदेशमा भ्रष्टाचार भयो प्रदेशले व्यतिथि गर्यो असंवैधानिक काम गर्यो भने केन्द्रले विघटन गर्न सक्छ त्यो काम स्थानीय तहले गर्यो भने कसले गर्छ अन्यत्र संहिता भएका मुलुकमा प्रदेशले विघटन गर्छ त्यो अधिकार प्रदेशलाई दियो र हाम्रो संविधानमा यो व्यवस्था छैन त्यसैले तपाईँहरूले वाचडकको काम गर्नुपर्ने छ संहिताको रिभिजिट गर्नुपर्ने छ हामीले अभ्यास गर्दै सिक्दै त्यसलाई पुनरावलोकन गर्दै पुनः सच्याउँदै अगाडि बढ्नुपर्ने छ अहङ्कार दम्भ भयो भने पतन हुन्छ भनिन्छ नि छोटे मन से कोही बडा नै हो टुटे मन से कोही खडा नै ठुलो मन विशाल मनले नै ठुलो ठुलो समृद्धि हासिल हुन्छ सानो चित्तले ठुलो चिज प्राप्त गर्न सक्छ टुटेको मनबाट लक्ष्य हासिल लक्ष्य भेदन हुँदैन तपाईँ पत्रकारिताको महान लक्ष्यका साथ मैदानमा हुनुहुन्छ चित्त सानो गरेर चित्त टुटाएर गरौँ कि नगरौँ लागौँ कि नलागौँ आफ्नो पेसाप्रति कन्फिडेन्टली विश्वासका साथ पाइला चाल्यौँ भने हामी जहाँ पनि लक्ष्यमा पुग्छौँ स्वयं आफ्नो पेसाप्रति निष्ठावान नभइकन इमान्दार नभइकन विश्वास व्यक्त नगरिकन पाइला चाल्यौँ भने हामी त्यो गन्तव्यमा हाम्रो पाइला पुग्न सक्दैन प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि पात्र मात्र हौँ आउनुहोस् छलफल गर्नु बसौँ होइन एउटा सामूहिक विवेकबाट हामी निष्कर्षमा पुग्छौँ एकजनाको विवेकले निष्कर्षमा पुग्न सकिँदैन दुनियाँमा काहीँ तपाईँ हामीसँगै बसौँ कस्तो नीति निर्माण गर्ने कस्तो भौतिक विकास गर्ने छलफल गरेर काम गर्ने प्रदेश सरकार हरदम तयार छ तपाईँको एकदम सृजनात्मक सुझाव र सहभागिता सक्रिय सहभागिताका निम्ति म अपिल गर्न चाहन्छु म तपाईँहरू साथमा छु तपाईँहरूका चाहिँ निर्णयमा साँच्ची बस्न चाहन्छु त्यसलाई क्यारी गरेर अगाडि बढाउन चाहन्छु साथीहरू अब हामी भर्खर संहिताको अभ्यासमा छौँ
धेरै ट्रायल एन्ड एरर हुन्छ नि, सिक्दै लड्दै अगाडि बढ्दै यसरी हामी अगाडि बढिराखेका छौँ। कमी कमजोरी रहन सक्छ, हामी मान्छे हौँ, घोडा चढ्ने मान्छे लड्छ भन्छ, तर एउटा कुरा म चाहिँ बिर्सिया छैन कि लोकतन्त्रको महान यात्रामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीयता प्राप्तिको महान दिशामा पत्रकारहरूले चलाएका अभियानहरू, कलमहरू, सङ्घर्षहरूबाट यो प्राप्त भयो। एक्लै राजनीति क्षेत्रको लडाइँबाट प्राप्त भयो होला, तपाईँहरूले सारथीको काम गर्नुभयो होला, राजनीति नेतृत्वले महारथीको काम गर्यो, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु थियो। सारथी बिना महारथी, महारथी बिना सारथी, त्यो अधुरो अपुरो हुन्छ। त त्यो गुण, त्यो कृतज्ञता हुनुपर्छ नेतृत्वमा। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु।